Hello and namaste everyone. म हजुरकै MSL Vlog from Ilam Nepal. First of all, welcome to my YouTube channel MSL Vlog. र तपाईहरु पनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। विभिन्न ठाउँहरुबाट मेरो च्यानलमा जोडिनु भएको छ, मेरो च्यानललाई माया गरिदिनु भएको छ। नेपालका विभिन्न ठाउँ लगायत अब्रोड कन्ट्रीबाट पनि मेरो च्यानललाई फलो गरिरहनु भएको छ, मेरो च्यानललाई माया गरिरहनु भएको छ। म तपाईहरुलाई एकदमै धन्यवाद दिन चाहन्छु र तपाईहरुलाई धेरै सम्झना र माया पनि भन्न चाहन्छु। र आज भने चाहिँ मैले तपाईहरुको लागि मेरो एपिसोड 2 को पार्ट 1 लाई मैले अस्ति नै एक दुई दिन अगाडि नै भनौं है मैले अपलोड गरिसकेको छु भिडियो जुन चाहिँ मेरो रहेको थियो र मैले यो एपिसोड 2 चाहिँ पार्ट 1 र पार्ट 2 हुन्छ भनेर मैले त्यतिखेर पनि तपाईहरुलाई जानकारी गराएको थिए। सो त्यसैको लागि पनि मैले आज पार्ट 2 लिएर आएको छु। सो यो पार्ट 2 कन्टेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईहरुको लागि, एकदमै हेर्नुपर्ने, एकदम हेर्न नछुटाउनु पर्ने खालको रहेको छ। कृपया हेरिदिनु होला मेरो यो पार्ट 2 कन्टेन्टलाई पनि। र अलिकति लामो भइदियो मेरो एपिसोड 2 चाहिँ पार्ट 1 र पार्ट 2 भइदियो। सो त्यही हो, किन भन्दाखेरि अलिकति मैले तपाईहरुलाई अलिकति विस्तृत रूपमा नै देखाउन खोजेको छु। त्यो सो अलिकति विस्तृत रूपमा नै मैले देखाउने कोसिस गरेको हो, मैले त्यही भन्न चाहन्छु। र तपाईले पक्कै नै अलिकति बजार भित्रको केही भ्यूहरु हेर्नु भयो पार्ट 1 मा भने, अब भने पार्ट 2 मा चाहिँ भने बजारदेखि केही बाहिरी साइडको भ्यूहरु हेर्न सक्नुहुनेछ। सो यो एकदमै इम्पोर्टेन्ट छ तपाईहरुको लागि, हेर्न नछुटाउनु होला र माया गरिदिनु होला मेरो च्यानललाई। तपाईहरुको माया मैले पाउँदै छु बिस्तारै र तपाईहरुले पनि विभिन्न माध्यमबाट मेरो च्यानललाई ग्रो गराउनका लागि पक्कै पनि सहयोग गरिदिनु हुनेछ भन्ने पनि मैले आशा राखेको छु। यो युट्युब च्यानलले मलाई एउटा के छ भने गिफ्ट दिएको छ, मलाई युट्युब च्यानलले एउटा चान्स दिएको छ। सो म यो एउटा अपर्च्युनिटीलाई म एकदमै सलाम गर्छु म, किनभने युट्युब च्यानलले यति ठुलो मलाई एउटा चान्स दिएको छ। म यो चान्सलाई गुमाउन चाहन्न। सो त्यसै कारणले गर्दाखेरि म तपाईलाई इलामको विभिन्न ठाउँहरु घुमाउने मैले योजना बनाइरहेको छु। र आगामी आउने कन्टेन्टहरु अर्थात अब आउने कन्टेन्टहरु चाहिँ एकदमै राम्रो हुनेछ, एकदमै राम्रो कन्टेन्टहरु आउनेछ। नछुटाइदिनु होला र मेरो च्यानललाई माया गरिदिनु होला। र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला, जसले गर्दाखेरि मेरो नयाँ कन्टेन्टहरु तपाईहरुले मेरो नयाँ कन्टेन्टहरुको चाहिँ नोटिफिकेसनहरु तपाईले पाउनुहुनेछ। र सो त्यही हो भन्न चाहन्छु। अब भने चाहिँ यो कन्टेन्ट तपाईहरुको लागि। भिडभाड बढ्न थालिसकेको छ, मान्छेको चाप बढ्न थालिसकेको छ। स्लो सो एभ्रीवन देख्न सक्नुहुन्छ इलामको भ्यू अत्यन्तै ठुलो धुवा हुने गर्दछ। यो चाहिँ हाम्रो इलामको इलाम नगर हो, कार्यालय हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। सो यस्तै छ हाम्रो इलामको भ्यू। वाह, काठमाडौँ जाने बस शुभेच्छा डिलक्स रहेको छ यो चाहिँ। अनि सो यो चाहिँ टुरिकलको भ्यू हो। र यहाँ चाहिँ माई भ्याली गोल्ड कप जुन चाहिँ इन्टरनेसनल गोल्ड कप पनि यहाँनिर गेमहरू खेलिने गर्दाखेरि यो झार यस्तो हुँदैन थियो, तर अहिले भने यो देखिन्छ यस्तो दृश्य। सो यस्तै हो, अब यो कोभिडको कारणले गर्दाखेरि हाम्रो थुप्रै अवसरहरू चुकेको छ, थुप्रै आयोजना गर्ने कार्यक्रमहरू चाहिँ मा डिस्टर्ब भएको छ। सो अब भने चाहिँ कन्टिन्यू होस् भन्न चाहन्छु, तर पनि अब हेरौँ इलामको भ्यू। सो आज भन्छ जति सक्दो मैले राम्रो कन्टेन्ट ल्याउने प्रयास गरिरहेको छु। कन्टेन्ट हेरौँ कस्तो हुन्छ। सो देख्नुहुन्छ टुडी खेल बाई टुडी खेल। सो अहिले चाहिँ भने ठ्याक्कै म मरवा क्याम्पसको बाहिरी साइडमा आइपुगेको छु, जुन चाहिँ मैले बाइक रोकेको छु होइन। अब भित्र छिराउन दिँदैन, पर्मिसन छैन। त्यसले गर्दाखेरि अब यहाँ जो कार्यरत हुनुहुन्छ उहाँहरू अब होइन टिचरहरूलाई मात्रै देखिन्छ। त्यति क्याम्पसभित्रको दृश्यलाई हेरौँ, अनि त्यस पछाडि हामी माथि चियाबारीको भ्यू पनि हेर्नेछौँ। अहिलेको लागि भने चाहिँ लेट्स गो।
सो अहिले लागि भने चाहिँ अब हामी क्याम्पसभन्दा बाहिर निस्किँदैछौँ र यहाँ म तपाईँलाई इलामको वाउ एकदम राम्रो भ्यू देखाउने भइरहेको छु, देख्न सक्नुहुन्छ। सो अहिलेको लागि भने चाहिँ म एकचोटि तपाईँलाई यहाँबाट इलामको भ्यू देखाउँछु है त। ल अब भने चाहिँ हामी बाहिर गेटभन्दा बाहिर अथवा क्याम्पसभन्दा बाहिर निस्किसकेका छौँ। क्याम्पसभित्रको दृश्य हेरिहाल्नु भयो। हाम्रो चाहिँ त्यहाँ हाम्रो गाडी त्यहाँ छ होइन, हामी क्याम्पस बाहिर छौँ। सो एकछिन माथिबाट हामी इलामको होल चाहिँ देखाउनेछौँ दृश्य। त्यो इलाम बजारको दृश्य अलिक माथिबाट अलिक राम्रो देखिन्छ कि होला भन्ने लाग्छ। बजार इलाम बजार चाहिँ इलाम सहर भनौँ, अहिले चाहिँ सहरै भइसकेको छ, बजारभन्दा पनि सहर भइसकेको छ। किन भन्दा धेरै घर बनिसकेको छ, एकदम ठुल्ठुला घरहरू बनिसकेको छ होइन, देख्न सक्नुहुन्छ। यही हो, अनि त्यसै कारणले गर्दाखेरि अब सहर भइसकेको छ। र यो इलामको भ्यू एकदमै राम्रो देखिनुहुन्छ। पारिबाट चाहिँ एकदमै राम्रो देखिन्छ, किनभने डाँडामा पर्छ, डाँडा भएपछि एकदम राम्रो क्या, यति राम्रो जुन चाहिँ वाउ भन्ने खालको चाहिँ हुन्छ नि होइन, त्यो खालको चाहिँ एकदमै देखिन। आज भोलि हरेक साथ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी आतिन थालेछ। आज भोलि हरेक साथ रहरै रहरमा पिए विवश भएर पिए रहरै रहरमा पिए विवश भएर पिए दुःखमा पिए सुखमा पिए पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि हरेक रात रक्सिन थालेछ, जिन्दगी देखि जिन्दगी हतिन थालेछ। आज भोलि हरेक साथ। सो वेलकम ब्याक टु माई युट्युब च्यानल। सो अहिले चाहिँ मैले बाइक यहीँ राखेको छु। अब भने चाहिँ हामी त्यहाँ माथि तपाईँलाई म देखिरहनु भएको छ त्यहाँनिर होइन, शालिग भएको ठाउँतिर हामी जाँदैछौँ। त्यो म तपाईँलाई थोरै इतिहासको कुरा ल्याउने छु त्यसमा। र अहिले भने चाहिँ हामी बाइकलाई यहीँ छोडेर अब हामी भने त्यहाँ जाँदैछौँ। सो
सो यहाँ त्यहाँबाट पनि एकदमै रमाइलो भ्यू देख्न सक्नुहुन्छ वारिपारिको सक्नुहुन्छ हाम्रो वरिपरि चिया नै चिया छ हामी चियाको बिचमा छौँ भन्न पनि सक्छौँ होइन सो यो हो र हाम्रो मरवा क्याम्पस पनि तपाईँले चियाबारी कमानकै बिचमा रहेको देख्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ चियाबारीमा सायद मलाई लाग्छ विषादी हाल्ने काम भइरहेको जस्तो लाग्छ किनभने चियामा विभिन्न किसिमका किराहरूले आक्रमण गर्छन् विभिन्न रोगहरू लाग्ने गर्छ होइन फोके जस्ता रोगहरू त्यसरी डडुवा लाग्ने यस्ता किसिमका हुन्छ चिया कमानमा काम गर्नुहुने होइन चाहिँ उहाँहरूले चाहिँ चिया को लागि चाहिँ विषादी छर्किरहनु भएको छ सो यही हो यहाँको चाहिँ यस्तो छ स्थिति अनि यहाँ देख्न सक्नुहुन्छ यतापट्टि गाउँ होइन यो ठ्याक्कै बजारको होइन भित्री साइडमा पर्छ यो हाम्रो चिया कमान चाहिँ चिया बगान चाहिँ इलामको त्यही हो देख्न सक्नुहुन्छ र अहिले विषादी हाल्ने काम भइरहेको छ त्यहाँदेखि होइन ठुलो आवाजमा तपाईँले सुनिरहनु भएको छ त्यही हो त्यस्तै क्रममा अब यहाँ भ्यू देख्न सक्नुहुन्छ वारिपारिको भ्यूहरू सबै होइन यो दृश्य एकदमै बवाल छ दृश्य एकदमै राम्रो देखिन्छ यहाँबाट चाहिँ मनलाई आनन्द दिने किसिमको सो यही हो यो चियाबारी बगान चियाबारी कमान देख्न सकिन्छ त्यहाँ हामी त्यहाँ पारी पनि जानेछौँ तपाईँहरूलाई म त्यो पारी पनि लानेछु तर अहिले भने चाहिँ म ठ्याक्कै यो शालिग यहाँ एउटा शालिग रहेको छ हो यो शालिग भएको ठाउँमा चाहिँ म तपाईँहरूलाई लाँदैछु किन भन्दा यो शालिगको एउटा छुट्टै इतिहास छ त्यो इतिहासलाई म थोरै तपाईँहरूको माझमा अनि राख्नेछु सो अहिलेको लागि भने चाहिँ एकछिन तपाईँहरूको लागि अब म शालिग भएको तर्फ लानेछु है त देख्न सक्नुहुन्छ र सो देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ इलामको सबैभन्दा पुरानो ऐतिहासिक चिया इन्डस्ट्री जुन चाहिँ नेपालमा पहिलो भन्दा नि हुन्छ इलामको नि पहिलो र नेपालको पनि पहिलो ऐतिहासिक भन्न सक्छौँ होइन ऐतिहासिक हामी यो इन्डस्ट्रीलाई देख्न सक्छौँ यसको कथा धेरै लामो छ किन भन्दाखेरि जब इलाममा चाहिँ चियाको प्रारम्भ भयो होइन चिया रोप्न थालियो बगानहरू बनाउन थालियो त्यस पछाडि यो चियाको प्रशोधनको लागि चाहिँ बनाइएको फ्याक्ट्री हो जुन चाहिँ होइन जुन चाहिँ कर्णेल वडा हाकिम चाहिँ गजराज सिंह थापाकै पालामा बनेको यो सबैभन्दा पुरानो हाम्रो चाहिँ यो चिया फ्याक्ट्री इन्डस्ट्री हो देख्न सक्छौँ भने चाहिँ म तपाईँहरूलाई उहाँको यो शालिग मैले देखाइरहेको छु मेरो पछाडिपट्टि देखाइरहेको छु उहाँलाई म एकदम सलाम गर्छु किन भन्दाखेरि हाम्रो इलामलाई यहाँसम्म पुर्याउने काम चाहिँ उहाँकै चाहिँ भूमिका हामी देख्न सक्छौँ किन भन्दाखेरि उहाँले अहिलेसम्म जुन खालको उहाँको समयमा उहाँको कार्यकाल समय 24 वर्ष बस्दाखेरि उहाँले जस्तो प्रगति गर्नुभयो त्यो प्रगतिले गर्दाखेरि नै आज इलाम यो अवस्थामा छ त्यसै कारणले गर्दाखेरि उहाँले जसरी नै अहिलेका जुन हाम्रो चाहिँ नगर प्रमुखहरू हुनुहुन्छ त्यस पछाडि होइन जति पनि हुनुहुन्छ यहाँ चाहिँ बजार व्यवस्थापनसँगको समितिका नेपाल सरकार सबैले हेर्नुपर्ने जरुरी देखिन्छ कि इलामलाई अझ योभन्दा पनि राम्रो बनाऊ र अझै योभन्दा पनि एकदमै पर्यटकीय स्थलको रूपमा अझै राम्रोसँग स्थापित गर्न सकौँ यही भन्न चाहन्छु उहाँले जति काम गर्नुभयो त्यो समयमा होइन अब यो समयमा पनि एकदमै गर्न जरुरी छ उहाँहरूलाई म यो सन्देश दिन चाहन्छु र सो यसैको लागि हो र अहिले देखिराख्नु भएको छ उहाँको शालिग उहाँको चाहिँ होइन सम्झनामा बनाइएको शालिग र एकचोटि म तपाईँहरूलाई यो शालिगको एकदम राम्रोसँग देखाउन चाहन्छु सो
बनिरहेको अवस्था हामी देख्न सक्छौँ। यो चाहिँ सो एकछिन रोकेँ, यो चाहिँ देखिरहनु भएको छ, यो चाहिँ हाम्रो इलाम नगरपालिकाको कार्यालय हो र अहिले यहाँनिर भवन, ठुलो भवन बन्दैछ। यो भवन चाहिँ जुन ठुलो भवन छ, यो भवन चाहिँ अब अन्डरग्राउन्ड भवन हो। यसमा चाहिँ के छ भन्दा मैले सुनेअनुसार चाहिँ यहाँनिर पार्किङको व्यवस्था हुनेछ, एकदम व्यवस्थित पार्किङको व्यवस्था हुनेछ, गाडीहरूको व्यवस्थापन, र यो निकै ठुलो बिल्डिङ बन्ने छ यहाँनिर भन्ने कुरा आइरहेको छ। सो अहिले बन्दैछ, पछि हामी देख्नेछौँ, हेर्नेछौँ यो कस्तो खालको भवन हो, कस्तो के को लागि बनाइएको भन्ने कुरा। तर मैले सुनेअनुसारको चाहिँ त्यही हो, गाडी पार्किङदेखि लिएर यहाँनिर अन्य प्रयोजनको लागि पनि होला, तर पनि सुनेको आधारमा मैले भनेको हो। र सो यही हो अहिलेको बन्दै गरेको भवन इलाम, र देख्नुहुन्छ इलाममा बनेको नयाँ नयाँ डिजाइनको घरहरू। सो भने चाहिँ हामी सो हेलो एभ्रिवान, अहिले चाहिँ भने मैले मास्क पनि खोलिसकेको छु होइन। अनि त्यस पछाडि बाइक चाहिँ यहीँ छोड्ने विचार गरेको छु, किनभने अलिकति माथि डाँडामा जानु पऱ्यो र डाँडाबाट भिडियो सुट गर्ने भन्ने मेरो प्लानिङ रह्यो। र यहाँ माथि एउटा होमस्टे पनि रहेको छ, जुन पाथिभारा होमस्टे, त्यहाँ पनि त्यहाँ तपाईँहरूलाई म त्यो होमस्टे पनि देखाउने छु। सो
विशेष गरी मेरो मोबाइलको ब्याट्री एकदम खत्तम हुने अवस्थामा देखिन्छ, किन भन्दाखेरि रेट लागिसकेको छ। र अब लगभग कन्टेन्ट हाम्रो यति नै हो जस्तो लाग्छ मलाई, किन भन्दाखेरि मैले जति देखाउनु पर्ने हो त्यति नै देखाइसकेको छु तपाईँहरूलाई। अब केही स्थानहरूमा जस्तो मन्दिरहरूमा चाहिँ मैले पुर्याउन सकिनँ। नेक्स्ट टाइम तपाईँहरूलाई म माई स्थान, त्यस पछाडि नारायण स्थान म लानेछु, तपाईँहरूलाई त्यहाँ घुमाउनेछु। र त्यस पछाडि मेरो नेक्स्ट कन्टेन्ट भन्ने छ सेतीदेवी म तपाईँहरूलाई लानेछु। मेरो नेक्स्ट कन्टेन्ट आउनेछ, त्यतिखेर तपाईँहरूले नछुटाउनु होला। त्यस पछाडि थुप्रै छन्। अब मैले तपाईँहरूलाई धार्मिक स्थल पनि लानुपर्ने हुन्छ। धार्मिक स्थल थुप्रै छन् हाम्रो इलाममा। त्यो धार्मिक स्थलहरू तपाईँहरूलाई म देखाउने छु, वहाँ लानेछु, त्यही हो। सो मेरो च्यानललाई माया गरेर जानु होला, यही भन्न चाहन्छु। र यस्तै चाहिँ आजको मौसम एकदम राम्रो भएको छ। तर विशेष गरी मेरो मोबाइलमा चाहिँ ब्याट्री, मेरो जुन डिभाइसमा चाहिँ ब्याट्री कम भइसकेको अवस्था छ, जसले गर्दाखेरि अब मेरो खत्तम हुनेवाला छ। सो अब भने चाहिँ म नेक्स्ट कन्टेन्ट फेरि राम्रो लिएर आउँछु। र यस्तै हो, आजको लागि भने यति नै गरौँ। अब नेक्स्ट कन्टेन्टमा फेरि अर्को नेक्स्ट कन्टेन्ट एकदमै बवाल राम्रो आउनेछ, राम्रो कन्टेन्ट आउनेछ भन्ने चाहन्छु। आजलाई भने चाहिँ म यति नै गर्न चाहन्छु। सो यो कन्टेन्टलाई हेर्न नबिर्सिनु होला, नछुटाउनु होला, यही भन्न चाहन्छु। र सो माया गरेर जानु होला भन्दै भने म तपाईँहरूबाट आजको लागि बिदा हुन चाहन्छु यो कन्टेन्टबाट भन्दै सी यू, टेक केयर एन्ड सी यू सुन, बाई बाई, थ्याङ्क यू सो मच।